अब जस्तो मतलब एउटा आर्थिक दृष्टिकोणबाट एउटा विकराल स्थितिमा यो सरकारले नेपालको अर्थतन्त्रलाई आफ्नो जिम्मामा लिने परिस्थिति बन्यो। अघि बजेटको क्रममा अर्थमन्त्रीजीले आफैले भनिहाल्नुभयो कि लगभग 73-74% साधारण खर्चमै जान्छ बजेट। त्यसमाथि पनि बजेटको तुलनामा चालु वर्षमा चाहिँ राजस्व उठ्ने क्रम चाहिँ नि भनौँ न त करिब करिब बजेटभन्दा 24% कम, गत वर्षभन्दा पनि 5% कम। त यस्तो स्थितिमा जबकि रिसोर्सेसहरू एकदमै कम, स्रोत साधन एकदमै कम र गर्नुपर्ने कुराहरू त्यत्तिकै विशाल बृहत्, यो बेलामा धेरै त्यो स्पेस नभएको सन्दर्भमा उनले मोर सिस्टमिक चेन्जहरू ल्याउन खोज्नुभयो। केही चाहिँ नि डिरेक्सनहरू उहाँले स्पष्ट चाहिँ नि कार्यान्वयन योजनाहरू किन कार्यान्वयन हुँदैनन्, पुँजीगत खर्चहरू किन खर्च हुँदैनन्, त्यसका लागि केही चाहिँ केही प्रोसेस र केही त्यसका प्रविधि र त्यसको चाहिँ व्यवस्थापकीय परिवर्तनका कुराहरू गर्नुभयो। त्यो मलाई लाग्छ कि त्यो एउटा स्वागतयोग्य कुरा हो, त्यसले सार्थकता प्राप्त गरोस्। त्यस्तै गरिकन अर्को तर्फ भन्नुहुन्छ भने पनि यो राजस्वको कलेक्सनलाई पनि यसलाई मोर टेक्नोलोजी ड्रिभन बनाउने, मोर चाहिँ नि यो डकुमेन्ट र चाहिँ तजबिजी अधिकार भन्दा पनि टेक्नोलोजीसँग जोड्ने कुरा गर्नुभयो। मलाई लाग्छ त्यो पनि एउटा सकारात्मक कदम हो।